Hello, hi, namaste to everyone from me and welcome to my channel. At the past video of my regarding BDS part 1 introduction, in that video I had talked about the particular time required to complete the videos. Now and I have said at the last part of that video that on upcoming video of BDS I will talk about the books which we follow, um, which we read during our period of BDS. um, so before starting to the books, I want to clarify something first. Is that like before going to the books, which particular books of which writer we had studied, um, I want to clarify that the particular system or particular subjects which we read in the particular year, there are individual certain subjects which we read in particular year. First I will say that with description, then I will go forward to the video about the particular books of which writer I have read, our colleague has read. Thank you so much. Watch it. So let's start. At first, I want to talk about this. About the BDS, we all know that BDS means Bachelor of Dental Surgery, and it exactly required 5.5 years of ours. Exactly, it required 5.5 years. How it required? Look at this. 4.5 year course is required, and in addition, when course is completed, 1 year internship completion is required. 1 year internship should be done. So exactly it will be 5.5 years. So let's go to the year divided. The year divided into first year, second year, third year, fourth year, the final one. The final year is divided into fourth year first phase and fourth year second phase. Exactly. So I want to say some points about first and second year. At first and second year, we read IVMS, Integrated Basic Science subjects. In third year, we won't read that. From the third year, we won't read that. On third and fourth year, there is completely different subjects. But in the first and second year, integrated basic science subject is necessary. भन्दाखेरि 4.5 year पढ्नै पर्यो, 1 वर्ष इन्टर्नसिप गरेर 5.5 year को कोर्स हो BDS है। त्यसमा चाहिँ फर्स्ट इयरमा चाहिँ आइभिएमएस चाहिँ हाम्रो 4वटा सिस्टममा डिभाइड भएको छ हैन। पेपर 1 पेपर 2 गरेर फर्स्ट इयरमा, पेपर 1 पेपर 2 गरेर सेकेन्ड इयरमा। फर्स्ट इयरको आइभिएमएसमा चाहिँ जेनरल पेपर 1मा, अनि त्यसपछि मस्कुलो स्केलेटल सिस्टम एन्ड न्युरो चाहिँ पेपर 2मा। अनि यो चाहिँ इच आइभिएमएस 6वटा सब्जेक्टको हुन्छ। एनाटोमी, प्याथोलोजी, बायोकेमिस्ट्री, फार्माकोलोजी, फिजियोलोजी, माइक्रोबायोलोजी 6वटा सब्जेक्टको हुन्छ। एक्ज्याक्टली 6वटा हुन्छ। अनि जस्तो जेनरलको पनि 6वटाको एक्जाम दिनु पर्यो पेपर 1 र पेपर 2मा मस्कुलो स्केलेटल र न्युरोको 6वटा सब्जेक्टको एक्जाम दिनु पर्यो। अनि त्यसपछि फर्स्ट इयरमा अर्को भनेको हाम्रो डेन्टल मटेरियल थ्योरी हुन्छ, त्यसको प्र्याक्टिकल भइहाल्यो। आइभिएमएसको पनि प्र्याक्टिकल हुन्छ है। अनि के हुन्थ्यो भन्दाखेरि हाम्रो ब्याचको टाइममा चाहिँ एमबिबिएस र बिडिएसको कम्बाइन्डै क्लास हुन्थ्यो आइबिएमएसको, किनकि उहाँहरूले पनि पढ्नुपर्ने सब्जेक्ट हामीले पनि हो त्यो टाइममा हैन, त्यो टाइममा अहिले पनि। अनि हाम्रो त्यो टाइममा कम्बाइन्ड हुन्थ्यो हाम्रो पालामा। अहिले त छुट्टै छुट्टै हुन्छ होला हैन। हाम्रो बारेमा चाहिँ मोस्ट अफ द प्र्याक्टिकल्सहरू पनि आइबिएमएसको मोस्ट अफ द प्र्याक्टिकल्स अनि क्लासेसहरू सँगै नै हुन्थ्यो टुगेदर सेम क्लासमा। अब सेकेन्ड इयरको पाला, सेकेन्ड इयरमा चाहिँ आइबिएमएसको 6वटा सब्जेक्ट मैले तपाईहरुलाई भनिसकेँ हैन। अब 6वटा सब्जेक्टमा के हुन्छ भन्दाखेरि 2वटा सिस्टम त्यहाँ भइसक्यो। फर्स्ट इयरमा जेनरल अनि मस्कुलो स्केलेटल र न्युरो चाहिँ सेकेन्डमा
सेकेन्ड पेपरमा, फर्स्ट पेपरमा जेनरल। अब सेकेन्ड इयरको फर्स्ट पेपरमा आइभिएमएसको रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक सिस्टम भइहाल्यो। अनि पेपर 2 मा चाहिँ रेनल सिस्टम, रिप्रोडक्टिभ सिस्टम, इन्डोक्राइन सिस्टम एन्ड मेटाबोलिक सिस्टम हुन्छ है। अब त्यसपछि के भन्दाखेरि यसको प्र्याक्टिकल्स पनि हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्री क्लिनिकल प्रोस्थोडन्टिक प्र्याक्टिकल, प्री क्लिनिकल कन्जर्भेटिभ डेन्टिस्टरी प्र्याक्टिकल हुन्छ। हाम्रो यसको थ्योरी क्लासमा पढाउनुहुन्छ तर एक्जाममा दिनु पर्दैन है। अनि अरू चाहिँ हाम्रो ओरल एनाटोमीको थ्योरी र प्र्याक्टिकल पनि हुन्छ। अब थर्ड इयरको थर्ड इयरमा हाम्रो क्लिनिकलपट्टि हो होइन। अब फर्स्ट इयरको हामीले प्र्याक्टिकलहरू हामीले पेसेन्टमा गर्न मिल्दैन, हामीले पाउँदैनौँ होइन, डमीमा गर्छौँ है। तर थर्ड इयरबाट क्लिनिकल एक्सपोजर हुन थाल्छ हामीलाई है। अब थर्ड इयरमा क्लिनिकल एक्सपोजर हुन्छ। अनि मेनली सब्जेक्ट भनेको जेनरल मेडिसिन थ्योरी प्लस प्र्याक्टिकल, जेनरल सर्जरी प्लस जेनरल एनेस्थेसिया थ्योरी प्लस प्र्याक्टिकल, फरेन्सिक थ्योरी प्लस प्र्याक्टिकल है। अनि अर्को भनेको ओरल प्याथोलोजी थ्योरी प्लस प्र्याक्टिकल है। अनि हिस्टोलोजीहरू भइहाल्यो होइन, अनि ओरल हिस्टोलोजीहरू भयो। अनि अब हिस्टोलोजीको कुरा आउने हामीले फर्स्ट इयरको आइभिएमएसको एनाटोमीहरूमा पनि हिस्टोलोजीहरू त्योहरू पढ्नुपर्छ है। अनि अरू भनेको इम्ब्रायोलोजीहरू पनि हामीले त्यहीमै पढ्ने हो है। अनि त्यसपछि अब फोर्थ इयर फर्स्ट फेजमा चाहिँ हाम्रो पिडोडन्टिक्स को थ्योरी प्लस प्र्याक्टिकल, कम्युनिटी डेन्टिस्ट्रीको थ्योरी प्लस प्र्याक्टिकल, अनि ओरल मेडिसिन एन्ड रेडियोलोजीको थ्योरी प्लस प्र्याक्टिकल, अर्थोडोन्टिक्स थ्योरी प्लस प्र्याक्टिकल हो। अब फोर्थ इयर सेकेन्ड फेजमा चाहिँ अनि हाम्रो चाहिँ प्रोस्थोडन्टिक्सको थ्योरी प्लस प्र्याक्टिकल, अनि ओरल म्याक्सिलोफेसियल सर्जरीको थ्योरी प्लस प्र्याक्टिकल, पेरियोडन्टिक्सको थ्योरी प्लस प्र्याक्टिकल, पेरियो ओरल सर्जरी, कन्जर्भेटिभ एन्ड इन्डोडन्टिक डेन्टिस्ट्रीको थ्योरी प्लस प्र्याक्टिकल 4वटा हुन्छ। फोर्थ इयर फर्स्ट फेज र फोर्थ इयर सेकेन्ड फेज 4वटा हुन्छ है, मेजर सब्जेक्ट्स भनौँ होइन हाम्रो डेन्टिस्ट्रीको। फर्स्ट फेजमा हाम्रो कम्युनिटी, पिडो, ओरल मेडिसिन एन्ड रेडियोलोजी, कम्युनिटी पिडो ओरल मेडिसिन एन्ड रेडियोलोजी, अर्थोडन्टिक्स फर्स्ट फेजमा। सेकेन्ड फेजमा प्रोस्थोडन्टिक्स, पेरियोडन्टिक्स, ओरल म्याक्सिलो एन्ड फेसियल सर्जरी, कन्जर्भेटिभ एन्ड इन्डोडन्टिक डेन्टिस्ट्री, यो सबैको थ्योरी प्लस प्र्याक्टिकल होल गरेर 4.5 इयर्सको कोर्स हुन्छ। त्यसपछि 1 वर्षको इन्टर्नसिप गर्नु परिहाल्यो है। अब कुन टेक्स्ट बुक्स पर्टिकुलरली कुन अथरको हामीले पढेको होइन हाम्रो टाइममा, त्योको लागि डिफ्रेन्ट बुक छ होइन, डिफ्रेन्ट राइटरको डिफ्रेन्ट बुक, स्ट्यान्डर्डाइज बुकहरू पनि छन् होइन। अनि त्यो टेक्स्ट बुकहरूको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। अहिले चाहिँ मैले इयर वाइज डिभाइजबाट गरेको है। थ्याङ्क यू सो मच। केही बुझ्नु भएन भने, केही क्वेरी छ भने कमेन्ट सेक्सनमा गर्नु। आई विल बी मच ह्याप्पी टु से द्याट है। आई विल बी भेरी ह्याप्पी टु सी योर क्वेरिज एन्ड क्वेसन्स। म जे गरी पनि एन्सर दिने प्रयास गर्छु एन्ड आई विल गिभ द एन्सर। मैले सकिनँ भने आई विल आस्क विथ माई सिनियर्स, टिचर्स or anybody and I will give you the answers. So hey guys, I hope the video was fruitful for the people who is right now starting the videos in some years, my juniors, about the subjects, about the books, and the people who are just past the +2 and is planning to study videos like that. I hope it is fruitful. If you guys have any queries about the books or regarding the dental fields, you can ask me in the comment section. I will try to give the answers of all the question. If I can't,
I will ask with my seniors, with my teachers, or anybody, and I will surely give you the reply of the question. Definitely I will. Thank you so much.